यस कार्यक्रमका प्रायोजक गोल्डन प्रिमियम कुकीज ग्रेटेस्ट नेचुरली बेरोजगारलाई रोजगार छैन राजनीतिलाई खेती उसलाई उति मलाई यति तेरो भागमा त्यति खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुच्छा चुडी आफ्नै मात्र भर नपाए हुन्छ भन्छन् भुडी गफ लाउने गफाडीलाई सम्मान अनि खादा देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा भन्छन् साईको दादा सफल अनि असफलको कस्तो हो यो खेल दीर्घकालीन योजना चाहिँ जताततै फेल सबै साखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी चामलको गेडो छैन हजुरआमा आई आई रेडी भइसके छोरी हजुरआमा यस बेलासम्म सुतिरह वहाँ डाँडामाथि घाम झुल्किसक्यो छोरी मान्छे भएर यस बेलासम्म सुत्छन् गएर पानी लिएर जा आई आमा कति करुण भाग्यो आमा हिजो त्यत्रो टाढोबाट हिँडेर आएर थकाइ लागेर बिहासम्म सुतेछु अनि हाम्रो बाउ खै त नि तेरो ट्रकै बाउ गयो होला नि गाउँतिर जाँड धोक्नलाई कहाँ बिहानै उठेर हिँडेको थिएँ होइन यो जाँड रक्सी भन्ने चिज नि कस्तो रहेछ कतिजनाको घरबार बिहीन भएको छ कतिको घरबार बिग्रिया छ हाम्रो पनि यो चाल छ त्यही त नि आमा हाम्रो बा जाँड खाएरै बिग्रियो बाले जाँड खानाले हामी पनि यो अवस्थामा छौँ हिजो हेर्न गएको केटी साह्रै मन परेको थियो बाले गर्दै बिहे गर्नै पाइएन फेरि म काठ बसिएको छिप्पिएको मुला जस्तै भइसक्यो अब त आमा यो जिनीमा मेरो बिहे हुन होला हो त नि आमा हाम्रो बाउ कहिले सुध्रिने भएन यही चाड राक्षी खाएर हाम्रो हालत यस्तो भइसक्यो ल धेरै गन्थन मन्थन नगर ल छोरो कोला जा छोरी पानी एक गाह्रो लिएर हो कुवाबाट हुन्छ आमा हुन्छ आमा बिस्तारै बिस्तार ए ढिला भइसकेछ ल म पनि स्कुल त्यति लाग्छ दिदी कपडा धुँदै हुनुहुँदो ए अन्त मैले त नयाँ नयाँ जस्तो देख्छु त मैले म नयाँ नै हो दुई चार दिन भयो गाउँको ए दुई चार दिन भयो भनेपछि यो गाउँमा चाहिँ कता बस्नुहुन्छ म यही तल हाम्रो आमालाई त यो गाउँमा मितामा भनेर चिन्नु हुँदो रहेछ ए मितामा ए भनेपछि तपाईँ मितामाको छोरी गुट गुट कथाले मान्छे ए लु गाग्री पनि भयो रहेछ है म लान्छु नि होइन म आफै लान्छु कति गाह्रो भएर होला छैन बिचारी म लान्छु क्या भयो म आफै होइन म बग्छु नि यति राम्रो मान्छे त्यही पनि नयाँ मान्छेलाई केही काम लाउनु
म त सहयोगी मान्छे सबैलाई सहयोग गर्ने लु जाउँ न त म अगाडि कि तपाईँ अगाडि हिँड्नु न तपाईँ अगाडि ए हो ल कथाइ मारि गयो ल हस् भयो कति राम्रो है कस्तो राम्रो गाउँ के त्यस्तै मान्छेको मन पनि कति राम्रो छ वा राम्रो लाग्यो मन धन राम्रो लाग्यो होला अब काम कुरो सक्यो कति राम छ नि अस्ति नै आथे खाइदिनु पानी ए राख्नु ए धोका पार्ला जस्तो छ चुकुन्डा छैन रहेछ बसौँ न है बाँच्ने बाँच्नु नै तपाईँ पानी अब तपाईँले यति धेरै सहयोग गरिदिनु भयो खाना खाएर जानु ल म खाना बनाउँछु अब मैले सहयोग गरे जस्तो चाहिँ लाग्दैन यो अरूको दुःख मैले देख्नै सक्दिनँ के अरूको पीडा आफ्नै पीडाभन्दा ठुलो लाग्छ मलाई अनि खाना खानु पनि भन्नुभयो अघि पानी खा खा जस्तो लागेको थियो यति राम्ररी मान्छेले खाना खानु भनेपछि नै किन भन्नु हुन्छ बस्दै गर्नु है ए हुन्छ कति राम्री मरि मरिले भित्रै बोलाएको भए हुन्थ्यो बिर्खु चामलै छैन रहेछ आमाले कहाँ राख्नुभयो आमा पनि घरमा हुनुहुन्न रहेछ आमा नआउन्छ कुरेर बसौँ न ल अब कुरेर बस्न त सधैँ बस्न अब के भन्ने ठिकै छ तपाईँ टिन्सी नार्नु न मिस्टर बिर्खु भेटिसक्नु भयो तपाईँले अनि तिम्रो नाम चाहिँ के होला मेरो नाम चम्पा चम्पा आहा कति मिठो नाम चम्पा भनेपछि लु तपाईँ टिन्सी नार्नु है चम्पा टिन्सी नार है अब साथी साथी एकछिन बस्दै गर्नु है म गएर आइहाल्छु है है के लाग्यो बिके म यहाँ हुँदा हुँदा कहाँ भित्र लाग्यो ए नमस्कार है नमस्कार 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 म चाहिँ तपाईँकोमा चामल छ कि भनेर यसो केलाइदिउँ भनेर आएको होइन कोही चामल माग्न आउँछ कोही चामल केलाउनु भनेर आउँछ चामलमा केही रहस्य छ क्या हो रहस्य छ नि आज भोलि त्यो व्यापारी के पसलेहरूले चाहिँ चामलमा ढुङ्गो मिसाएर बेच्दो रहेछ अनि त्यही भएर तपाईँदेखि यत्रो यत्रो गाई अनि यत्रो खसी बाख्रा अनि कुखुराहरू पाल्नुहुन्छ अनि काम गर्दा भ्याउनुहुन्न होला भनेर यसो म केलाइदिउँ कि भनेर चामल केलाउन मैले हिजै केलाइसकेँ ए दुई माना भयो नि केलाउन पाएँ हुन्थ्यो किन्छ र तल दुई माना मैले केलाइसकेँ भनेपछि हुन त इत्रो मान्छे दुई माना त कति दिनसम्म पुग्ने होला दुई माना चामल होइन म चार माना चामल एकैचोटि खाइदिन्छु आमै ल ल ठिकै छ उसो भाइ छैन है छैन गए हुन्छ बाटो लाग्यो हुन्छ मेरो काम छ डिस्टर्ब नगर्ने काम नभएको बेफोर सुतिरहरू जाउ कथालीमा आएपछि यो आइडियाले नै कामै गरेन हौ बिहान बितिसक्यो सुतेको सुते भैँसी ओइ भैँसी छिटो उठ है भन्दैछु
ढिलो भइसक्यो है भन्दैछु। कामै काम त सुतेको सुतै गर्छौ। फेरि चाम भाडाले उडिसक्यो। आज चाहिँ कुन जाल बिछाउन आइस फेरि हेरी क्या झिक्झ्याक पाराले जाल बिछाउन आएको होइन क्या म त माफी पो माग्न आएको त अब माफी मात्र के माग्नु भनेर म त चामल पनि पो पैँचो माग्न आएको बरु चामल छ भने एक माना चामल पैँचो दे न ए तँलाई चामल चाहियो आज होइन त हिजो त्यो बारीको पाटामा कसेर पिटेको तैँले बिर्सिस् तँलाई चामल त के मेरो आँगनको एक चिम्टे धुलो पनि दिन्न खुल्का दिन्न भने दिन्न भने भइहाल्थ्यो नि कसरी थर्काउनु पर्छ र तेरो घरमा मात्र चामल छ र एक बोरा चामल ल्याएर दिउँ तेरै अगाडि चम्पा मैले त यी ल्याए त चामल त चामल छैन भनेर होइन अब पकाउन पार्छ ल तपाईँ घरबाट ल्याउनु भएको अब अरूको दुःख म हेर्नै सक्दिनँ के अरूको पीडा पनि आफ्नै पीडा जस्तो लाग्छ मलाई त्यही भएर कि चामल ल्याइदिएको अब पकाउनु पार्छ दुईजना नहाने हुन्छ हुन्छ म पकाउँछु तपाईँ बस्दै गर्नु है ल अनि मोबिल पनि रहेछ छ हेर्न पाउँछ पाउँछ तपाईँ चाहिँ पकाउनु ल मरीले अघि पनि भित्र बोलाएन अहिले पनि बोलाएन होइन यो मान्छे त देखेको देखेको जस्तो पो लाग्यो त को रहेछ ए याद आयो यो त अस्ति झिम्केको जग्गा किन्न आउने मान्छे पो हो त फेरि जग्गा किन्न आएको होला अब जग्गा सग्गा झिम्केले दिएको छैन अब कसको जग्गा चाहिँ मिलाइदिने होला त हेलो साउजी साउजी झिक्झ्याक पारामा कता हिँड्नु भयो के अस्तिको जग्गा किन्न आउनु भएको अब त्यो अस्तिको जग्गा त मलाई झिम्केले दिँदै दिएन बरु त्योभन्दा नि राम्रो जग्गा छ है एक ठाउँमा किन्नुहुन्छ भने त्यो चाहिँ बरु म मिलाइदिन्छु बाबु नानी त्यो जग्गाको कुरो चाहिँ नगरौँ बरु यो गुरुङ दाईको मिचुको घर कहाँ हो मलाई देखाइदिनु पर्यो किन र साउजी मेरो पसलबाट टुङ्गमा लिएर गएको थियो भाडा चाहिँ भोलिपल्ट लिएर आउँछु भनेर अहिलेसम्म लिएर आएको छैन भने ए भनेपछि साउजी त टुङ्गमा व्यापारी पनि हो टुङ्गमा व्यापारी जग्गा व्यापारी म त के व्यापारी हो व्यापारी मेरो त ठुलो बिजनेस छ व्यापारी भनेपछि साउजी टुङ्गमा चाहिँ कस्तो हुन्छ मिठो हुन्छ
मैले त कहिले खाएको छैन क्या, बरु मलाई तुङमा खुवाउनु न ल। ल ल, तुङमा खानु मन लाग्यो मेरो पसलमा आउनु, जति खानु मन लाग्छ म झन् खुवाएर पठाइदिन्छु। हुन्छ हस् साउजी। ल नानी, मलाई चाहिँ हतार भयो, बरु गुरुङ दाईको मिजुको घर कता हो देखाइदिनु पर्यो। भइहाल्छ नि साउजी, यो बाटो सिधै जानु, त्यहीँ तल हो गुरुङ दाईको मिजुको घर। ए यही तल हो? अँ हजुर अँ। ल ल ठिक छ नानी, ल ल हुन्छ हस् साउजी। ल आफू त चामल खोज्ने हिँड्ने कि खै, कसैले दिँदैन नि त। अरे हौ लु बित्थामा हेर त हौ लु, कल्पना र बिर्खेले त जुन उपचार गरिदिन्छ भनेर हौ, जे जे थरीको चाहिँ नाना थरीको चाहिँ हौ दल दिएर हौ भन्सार बनायो नि हौ। मेरो आफ्नै नाति हो नि, मलाई पनि आउँछ नि हौ उपचार गर्नु। अच्छा ल्यामै हौ लु, याङ पो छैन त हौ। होइन हौ लु, मिज्जिउले हानेर यस्तो बनाएको हौ। हौ लु, मिज्जिउलाई चाहिँ एकचोटि नभेटी हुँदैन। हौ लु नाति, म छु, टेन्सन नगर हौ। हौ नाति, हौ नाति, पोखा हौ, हौ नाति उठ। हौ लु, सधैँभरि यसरी हुँदैन, उपचार चाहिँ गर्नु पऱ्यो नि, यिनीहरूलाई पनि देखाउनुपर्छ हाम्रो तागत जिन्दगीमा। हौ लु, अटिनु सक्छस् क्या हौ? हौ न लु, साह्रै गाह्रै पो भयो जस्तो छ त हौ, एकछिन अटि है नाति, म छु नि हौ। हौ नाति आइज त। हौ लु, यो कल्पना नानीले चाहिँ के जति अनेक थरी चाहिँ यहाँनिर हौ लु प्रब्लम बनाएर चाहिँ यहाँनिर हौ आइज नाति तेरिका। हौ लु, आज चाहिँ जानुपर्छ, चेकअप नगरी हुँदैन हौ। लु मिज्यूलाई पनि भेट्नु पर्छ। बाटैमा भेट भयो ओ दाइ, तुङमा लगेर त तुङमाको भाँडो ल्याइदिनु परेन, भोलि नै ल्याइदिन्छु भनेर त अहिलेसम्म ल्याइदिएन, के हो तपाईँको पारा? होइन हौ नानी, मेरो पनि एकजना साथीले लग्यो हौ भोलि नै ल्याइदिन्छु भनेर। हौ लु, अहिले चाहिँ म अलिक अप्ठ्यारोमा छु हौ नानी। हौ लु, नाति ल हस्पिटल लगेको हौ। हौ लु, भरे 3 बजेतिर भेटौँ हौ नानी। लु अहिले चाहिँ म साह्रो गाह्रोमा छु है नानी। कसरी हुन्छ, बेलुका 3 बजे जसरी भए पनि मलाई चाहिन्छ। हौ लु नानी, हुन्छ नि हौ। ल लगनको बेला हवन भनेको यही हो, आफूलाई यहाँ के दुनियाँ दशा चलेको छ उसलाई टङ भएको भाडा। ओहो मिज्यू, लो छ्याजालो छ है। हौ लु, सेवा स्यामुना छ है मिज्यू। अरे हौ नाति, हौ नाति, कोला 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 कोला। ल मिज्यू यहाँ बसौँ, ल हुन्छ नि हौ मिज्यू बसौँ। के भयो नातिलाई? हौ लु, के भन्नु नि हौ मिज्यू। हौ लु, बसेरै कुरा गरौँ होला हौ। ल भन्नुहोस् मिज्यू, के भयो नातिलाई? हौ मिज्यू, पाउनु दुःख पाइयो नि हौ जिन्दगीमा। हौ लु, तपाईँले अस्ति एकै झापट मात्र हान्नु भएको, हौ लु केटो अहिलेसम्म बौरेन हौ मिज्यू। हौ लु, काठै जस्तो मुढै जस्तो यता पल्टायो यतै यतै पल्टायो यतै गर्छ हौ मिज्यू। हौ लु, साह्रो दुःख पाएँ हौ मिज्यू मैले जिन्दगीमा। अब गल्ती त तपाईँहरूकै हो, मलाई पनि अब रिसको बेलामा हानिदिइहालेँ। अब रिसको बेलामा दही खाएर घिउ खाएर चाहिँ अब कसले भन्छ र होइन, अब मैले हानिहालेँ, मेरो पनि अब एउटा गल्ती भयो। अब के गर्नु त, अब मैले के सेवा गरौँ अब? हौ लु, यसलाई उपचार गराउनु हिँडेको हो मिज्यू, यसो अलिअलि याङ दिनुहुन्छ कि भनेर हो मिज्यू। ओहो मिज्यू, म पनि गाउँमा थोरै काम परेर आएको सहरबाट, मैले त याङ त लिएर आएको छैन, अब के गरौँ त अब? हौ मिज्यू, अब तपाईँ र म मिज्यू भएको के काम हौ? हौ यति साह्रो गाह्रो पर्दाखेरि चाहिँ मलाई सहयोग गर्नु भएन भने हौ। हौ लु, जे जस्तो हुन्छ अलिअलि सहयोग गर्नुहोस् न हौ मिज्यू। ल ठिक छ, म अब धेरै थोरै चाहिँ गरौँ ल, अब नातिलाई चाहिँ उपचार त गर्नु पऱ्यो मिज्यू।
हौलु पर्यो नि हौ मिज्यू त्यही भएर तपाईँको घर दैलोसम्म चाहिँ यति कष्ट गरेर आए नि हौ मिज्यू म थोरै चाहिँ गर्छु हौलु जति हुन्छ मिज्यू ल गर्नु होला हौ ल हौलु मिज्यू मिज्यूले नातिलाई चाहिँ राम्रोसँग उपचार गरेर आउनुहोस् है हौलु मिज्यू भइहाल्छ नि हौ ल ल ल ल हौलु मिज्यू अहिले चाहिँ छुट्टी राखौँ ल ल छाजा ल ल हौ यसलाई चाहिँ अलिक टाढै चाहिँ ल ल लैजानु पर्ने हुन्छ नि हतार छ हौ नाति हौ केटा उठ्दा हौ हौ लु जानुपर्छ हौ उपचार चाहिँ गर्नुपर्छ राम्रोसँग लैजानुहोस् मिज्यू भइहाल्छ नि मिज्यू सुत्दै गर है त अलिकति याङ भेटेँ कि हौ मैले त हेलो तङबार सुकुटी अनि खाएर आउँछु है हौ त सुत्दै नगरे टेन्सन नगर है अच्छा है त्यो गुवा चाहिँ पो 3 बजे आउँछ भन्थ्यो त है हेलो कसलाई चाहिँ भेट्दो रहेछ हेलो हेरौँला न हामी पनि यो गुरुङ दाईको मिजुको घर होइन भने भाइ ओ भाइ भाइ गुरुङ दाईको मिजु त यहाँ मलाई 3 बजी बोलाएको थियो त यहाँ त कोही हुनु नरहेछ त कस्तो फटा मान्छे रहेछ मलाई 3 बजी बोलाएर आफू चाहिँ फरार भएको छ त्यही कारणमा मान्छेलाई दुःख मात्र दिन जाने रहेछ हेलो सोल्टी सोल्टी एकछिन पखौँ त एकछिन भारी बिछाउनु मिल्छ होला अनि सोल्टी झिकझ्याक पाराले कता पुगेर आउनुभएको नि कहाँ जानु नि घरमा चामल सिद्धिएको थियो आमाले जाबाको मिलबाट धान कुटारी ल्याए भन्नुभयो अनि मिलमा गएर आउनु ए भनेपछि झिकझ्याक पाराले एकछिन बसेर गफ गर्नु मिल्छ ल किन नमिल्नु मिलिहाल्छ नि त्यसो एकछिन बस्नु न है अनि सोल्टी तपाईँसँग अस्ति कस्तो बिहा गर्नु मन थियो अब साह्रै फुस्किएर बिहे गर्नु पाइएन है मलाई नि कस्तो बिहे गर्न मन थियो त्यो मेरो डुकुबाले गर्दै बिहे गर्नै पाइएन त्यही त भनेको अनि सोल्टी अरू तपाईँलाई के काम गर्न आउँछ नि मलाई त सबै काम गर्न आउँछ नि हो र अनि घरको भात तरकारी पकाउनु सबै आउँछ चिन्तै नगर सबै काम आउँदो रहेछ अनि नाच्न चाहिँ आउँछ कि आउँदैन त ल जमानाको त म डान्सरै हो नि मादल बजाएर नाच्छु त ओहो भनेपछि झिकझ्याक पारामा मादलै बजाएर नाच्नुहुन्छ हो त त्यसो भए आज मादलको तालमा चाहिँ होइन ऱ्यापको तालमा नाच्नुपर्छ है त ओके ठिक छ त्यसो भए म ऱ्याप गीत गाउँछु तपाईँ चाहिँ नाच्नु ल ल उठेर नाच्नुपर्छ है ल चप्पल सप्पल खोलेर नाचौँ न है ल ल है त 1 2 3 गो तिमी पनि राम्रो यो यो म पनि राम्रो यो यो बिहे गरौँ भनी जोडी जाउँ थाम्रो यो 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 होइन हौ सोल्टी त्यो पारा अलि भएन कि अलि ऱ्यापमा जाओस् न भने क्या ल ल म अर्को गीत गाउँछु है ल ल ल 1 2 3 गो ल यो या या तिमीलाई पनि बिहे गर्ने धोको या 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 मलाई पनि बिहे गर्ने धोको या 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 तिम्रो बाउले आएर बिचैमा रोको यो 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 अहिले चाहिँ सोल्टीले दिइरहेको छ क्या ल दामी डान्स चाहिँ गर्नुहुँदो रहेछ होइन अब थाकियो जस्तो पनि छ अब के गर्ने त घर लाग्ने हो नि त अब चाहिँ त्यसै गर्नु पर्ला जस्तो छ ल च्याक पारामा हाम्रो घरमा चाहिँ चामल सकिएको छ होइन अब पसलमा लिन गएको त्यो कोरोना भाइरसले गरेर सबै बन्द ल सब सर्टेज चामलै पाइएन
अब के यो चामल चाहिँ मेरो घरमा लगिदिन मिल्छ होला किन नमिल्नु मिलिहाल्छ नि हो त्यसो भए बोकौँ न त ल म उचाल्दिन्छु मकमकमा म बासमा आइरहेको छ प्योर बासमतीको हो त हो नि ल त्यसो भए मेरो घर लगौँ ल जाउँ जाउँ भोक लगाएर भुँडी दुखिसक्यो अझै मर्दैन त त्यहाँ पे कहाँ मर आए धेरै हल्ला नगर ए आइस देखिस् त तैँले त एक माना मात्रै पैँचो लिएर आइज भने थिइस् मैले त बोरै ल्याइदिने अनि सोल्टी भारी भयो होला बिसाइहालौँ न अन्त ल्याउन त ल्याइस् तर कहाँबाट कसरी ल्याइस् त अब कसरी ल्याउनु नि देखिनुहोस् तेरो हुने बेला ज्वाइँसाप अब ज्वाइँसापलाई चामल छैन भनेको त बोरै ल्याइदिनु भयो नमस्ते ल बाबु अब चामल पनि हजुरले ल्याइदिइहाल्नु हो म खानासाना पकाउँछु अब खाएर गएपछि एकैचोटि होइन उता बहिनीले घरमा भात पनि पकाइसकेकी छ म चाहिँ घरमै गएर खान्छु देखिस् त तेरो हुने बेला जुवाइँ सब कस्तो लाग्यो त भात पकाएर खानुपर्छ लोकल बासमतीको चामल हो चामल लिएर आइज भित्र चामल चाहिँ पछि लगाउँ है ए चम्पा पो राजा कता हिँड्यौ उतै जाउँ भनेर हिँडेको ए घरतिर अब म पनि यता हिँड्या वास्तवमा तिमीलाई भेट्न आएको हिँडेको के काम थियो कि काम त छैन यसो गफ गफ गर न बसेर है यतै बसौँ अब त्यहाँ बस्नु न बासमा तपाईँ चाहिँ साह्रै राम्री के म राम्री छैन के कति लजा कि मरि त ओ बिर्खे के हो तेरो पारा यसरी दुनियाँ हिँड्ने बाटोमा त्यो सार्वजनिक जग्गामा बसेर तिमीहरूले यसरी मसिएर बस्नुहुन्छ खुड्क गइहाल हाम्रो भेट आजको लागि चाहिँ बन्द गरौँ जस्तो छ बुढोले करायो त्यो गुरुङ दाई भन्ने बुढो हो क्या जा भनेको सुनेनस् अनि यो नानी कोही होइन कोही होइन गुरुङ दाई कोही होइन आजको लागि बिदाउनु पर्ला जस्तो छ बुढाले लखेटी गर्ने बल्ल बल्ल एउटीसँग यसो चक्कर चल्न थालेको थियो डिस्टर्ब गरिगन बुढाले त अब उबेला पनि बुढो त्यस्तै नै थियो होला नि अब उमेरमा जवानीमा माया प्रेम नलाएर कहिले लाउनु डेटिङ बस्दा बेला डिस्टर्ब गर्छ यार आइडिया आइडिया अब गुरुङ दाईको बदला कसरी लिनुपर्छ भन्ने मिस्टर बिर्खुलाई आइडिया आइसक्यो लो अब कसरी बदला लिने भन्ने कुरा यो गोजी खोलेपछि यो चेन खोलेपछि हुन्छ कथालमासी अब फोन गरिन्छ हावा हावा कुरो लाइन्छ घर चलाइन्छ नाइन नम्बर
Hello. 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 Tapai, tyo moreko salko budi hoina. Hoina, yo budi kasto thyeko rakheko. हुँदा हुँदा मलाई पनि मरेको सालको बुढी होइन भन्न थाल्यो यो गाउँलेहरूले हेत्तेरिका होइन त बिर्खी होइन किन फोन गरेको के भयो छिटो गाउँ मुन्टिनु पर होइन के भयो किन फोन गरेस् त्यो चाहिँ भन्न अब किन हुनु नि अब तपाईँको चाहिँ धेरै तपाईँको बुढा र तपाईँको बहिनीको चाला माला चाहिँ ठिक लागेन है मलाई के भयो के भयो भन्नु नि अब भन्न पनि लाजै मर्छ तपाईँलाई यहाँ गाउँमा चाहिँ पुरै घरजम गरे जत्तिकै भइसक्यो तपाईँ तुरुन्त गाउँ आउनु पारो ए कुरा त्यसो पो ल ल ठिकै छ दुई चार दिनपछि म छुट्टी मिलाएर आउँछु म मैले पनि जानेछु पक् न तिनीहरूलाई ए ल ल हुन्छ तुरुन्त आउनु पारो नत्र भने पछिसम्म त तपाईँको साली र बुढोको बिहा भइसक्छ तपाईँ चाहिँ खाएकै होला नि ल ल ठिकै छ म दुई चार दिनपछि छुट्टी मिलाएर आउँछु अहिले फोन राख ल ल ल ल राख्छु राख्छु कथाले माएपछि अपरेसन त यसरी पो गर्ने हो त